मेरो कविताको शीर्षक छ मन राख्ने। ए मन राख्ने, सूर्यले मेरो घरमाथि चौतारो बनाउनु अघि, ओए मन राख्ने, सूर्यले मेरो घरमाथि चौतारो बनाउनु अघि, ब्यानेले तारा र भालेको आवाज बोकेर म पहाड जाँदैछु, तिमी जाने कि नजाने। अब उतै फलाउनु पर्ला पसिनासँग उमेर साटिएका धानका बाला, अब उतै फलाउनु पर्ला पसिनासँग उमेर साटिएका धानका बाला, अब उतै जानु पर्ला बैलगाटा जोतेर लेग औल, अब उतै रोप्नु पर्ला गुराँस फुल्ने गालाहरू, कहिले निरोली र कहिले जोराइलतिर। तमरी दाईले मेरी इजाको गुन्यु च्यातिन भन्दैमा, तमरी दाईले मेरी इजाको गुन्यु च्यातिन भन्दैमा, मेरा बाले तिम्रो आली मिचे भन्दैमा, र ती बुढा र त ती बुढा मुखिया बाले जहिले तिम्रो खलामा घोडाका खाकर बजायो भन्दैमा, के तिमी र म पहाड र मधेस नै भएर बस्ने त। तिमी आउँदा मिज्नी र कलुवा लिएर आउनु, म पनि निसोसेर रोट लिएर आउँला। तिमी आउँदा मिज्नी र कलुवा लिएर आउनु, म पनि निसोसेर रोट लिएर आउँला। बाटाभरि पिउनुपर्छ खोरियाका खोरिया जाँड, र मात्तिनुपर्छ तात तातो शरीरसँग। साँच्चै तिमी आउँदा कम्मरमा डिल्ल्याएर हातमा ढडिया लिएर आउनु, ठुली गाड मछेली र सेती छँदैछन् उता पनि। तिमी गए पनि नगए पनि मालीगाईको छाँच खाँदा म सम्झिनेछु तिमीले दिएको जाँड। तिमी गए पनि नगए पनि मालीगाईको छाइ खाँदा म सम्झिनेछु तिमीले दिएको जाँड। म केराका पहेँला कोसा चपाउँदा सम्झिनेछु तिम्रो घरको ढिक्री, र म घर अगाडिको ओखर फुटाउँदा सम्झिनेछु तिमीसँगै बसी खाएको घोँगी। यिनै यादहरू सँगसँगै बग्नेछ मेरो आँखाबाट एउटा नयाँ नदी। ए मन राख्ने, काल सखारे मै पहाड जाइटु, तै जाइटु कि नै जाइटु। धन्यवाद।